सब्स्क्राइब गर्नुहोस् ओनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। साथीहरू, तपाईँले आफ्नो मोबाइलमा पक्कै पनि इन्टरनेट चलाउनुहुन्छ होला, विभिन्न प्रकारको साइटहरूलाई ओपन गर्नुहुन्छ होला। यस्तै गर्न विभिन्न साइटहरूमा जाँदाखेरि तपाईँको मोबाइलमा चाहिँ डेन्जरस भाइरस चाहिँ पस्न सक्छ र यसरी हाम्रो मोबाइलभित्र विभिन्न प्रकारको डेन्जरस भाइरसहरू पस्न गयो भने हाम्रो मोबाइल बिग्रिन जान्छ। त्यति मात्र होइन, हाम्रो मोबाइलभित्र रहेको डेटाहरू लिकेज हुनसक्छ र हाम्रो डेटाहरू चोरी हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो मोबाइलमा इन्टरनेट चलाउँदाखेरि हामी एकदमै सचेत बस्नुपर्ने हुन्छ। र आज म तपाईँहरूलाई यो भिडियोमा केही सेटिङहरू बताउन गएको छु। यदि तपाईँले यो सेटिङहरू गर्नुभयो भने पक्कै पनि तपाईँको मोबाइलभित्र भाइरस चाहिँ छिर्दैन, तपाईँको मोबाइल चाहिँ 100% सेफ रहन्छ। जस्तै तपाईँले आफ्नो मोबाइलमा चाहिँ इन्टरनेट ब्राउजर युज गर्नुहुन्छ, तर एकदम ट्रस्टेड ब्राउजर युज गर्नुहोला। जस्तै चाहिँ क्रोम चाहिँ एकदम ट्रस्टेड रहेको छ, एकदम वर्ल्ड वाइड, त्यसै कारणले गर्दाखेरि तपाईँले पनि क्रोम नै युज गर्नुहोला। यदि तपाईँ क्रोम युज गर्दै हुनुहुन्छ भने तपाईँले क्रोमभित्र केही सेटिङहरू गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले म क्रोमलाई ओपन गर्न गइरहेको छु। यहाँ चाहिँ म ट्याप गर्छु र तपाईँले यहाँ क्रोम ओपन भएको देख्न सक्नुहुन्छ। अब माथितिर राइट साइडमा तपाईँले तिनवटा थोप्ला देख्न सक्नुहुन्छ। यो तिनवटा थोप्लामा तपाईँले ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तलतिर आउनुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सेटिङ्स रहेको छ। यो सेटिङ्समा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईँ सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ। अब तपाईँ तलतिर आउनुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइट सेटिङ्स भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तलतिर आउनुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पोप अप्स भनेर यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। यदि तपाईँले यो सेटिङलाई अन गर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ इन्टरनेट ब्राउज गरिरहेको बेलामा, इन्टरनेट चलाइरहेको बेलामा इन्टरनेटका विभिन्न पेजहरू खुलिरहेको हुन्छ र त्यति बेला चाहिँ अचानक धेरै प्रकारको यो डिस्टर्ब गर्ने पोप अप्स चाहिँ विन्डोजहरू तपाईँले देख्न सक्नुहुन्छ र यो पोप अप विन्डोजले हामीलाई चाहिँ एकदमै अप्ठ्यारो पारेको हुन्छ र डिस्टर्ब पनि गरिरहेको हुन्छ र साथसाथै यो पोप अप विन्डोज सँगसँगै डेन्जरस भाइरस पनि हाम्रो मोबाइलमा पस्न सक्छ र हाम्रो डेटाहरू चोरी हुनसक्छ। त्यसै कारणले यो पोप अप विन्डोजहरू इन्टरनेट चलाउने बेलामा नआओस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईँले यो अप्सनलाई चाहिँ अन गर्नुहोला, अन गरेर राख्नुहोला। यसरी चाहिँ ब्याक गरौँ। त्यसरी नै अर्को रहेको छ एड्स, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईँले इन्टरनेट ब्राउज गर्ने बेलामा तपाईँले विभिन्न प्रकारको एड्सहरू देख्न सक्नुहुन्छ आफ्नो इन्टरनेट पेजमा चाहिँ, र एकदमै फाल्तुको एड्सहरू आइरहेको हुन्छ, अननेसेसरी एड्सहरू, अर्को प्रकारको कुनै कुनै सानो विन्डोजहरू आइरहेको हुन्छ र त्यसले हामीलाई इन्टरनेट चलाउनमा डिस्टर्ब पनि गरिरहेको हुन्छ र यसरी नचाहिने एड्सहरूलाई तपाईँले ब्लक गर्न सक्नुहुन्छ र यो नचाहिने एड्सहरूको कारणले गर्दाखेरि पनि हाम्रो मोबाइलमा भाइरस पस्न सक्छ र हाम्रो डेटाहरू चोरी हुनसक्छ, स्क्याम पनि हुनसक्छ त्यस्तो प्रकारको एड्सहरू। त्यसै कारणले हामीले चाहिँ यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ, एकदम सेक्युरिटीको लागि यसलाई अन गर्नुहोला। तपाईँले चाहिँ ब्याक गर्छु म, त्यसरी नै यहाँ चाहिँ ब्याक गर्नुहोला र फेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स भन्ने पेजमा चाहिँ यहाँ प्राइभेसी एउटा अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईँले विभिन्न प्रकारको यहाँ सेटिङहरू देख्न सक्नुहुन्छ। पहिलो सेटिङमा नै टिक लगाउनुहोला, दोस्रोमा पनि टिक लगाएर राख्नुहोला र विशेष गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी रिपोर्ट्स भनेर, यसलाई अवश्य नै टिक लगाएर राख्नुहोला। यसबाट के हुन्छ भने तपाईँको मोबाइल चाहिँ एकदम नै सेफ हुन्छ र जति पनि डेन्जरस एप्सहरू हुन्छ, डेन्जरस साइटहरू हुन्छ, त्यसबाट तपाईँ बच्न सक्नुहुन्छ, तपाईँले आफ्नो मोबाइललाई सुरक्षित राख्न सक्नुहुन्छ। त्यसै नै अर्को रहेको छ सेफ ब्राउजिङ, यो अप्सनलाई पनि एकदमै टिक लगाएर राख्नुलाई यहाँ चाहिँ, किन भन्दाखेरि तपाईँले इन्टरनेट ब्राउज गर्दाखेरि इन्टरनेटमा विभिन्न प्रकारको पेजहरू खोल्दाखेरि तपाईँको त्यो पेज चाहिँ एकदम सुरक्षित रहन्छ, त्यसमा भाइरस चाहिँ पक्कै पनि आउँदैन। यदि भाइरस भएको पेजहरू छ भने पक्कै पनि त्यो ओपन नै हुँदैन र तपाईँको मोबाइल यसरी सुरक्षित रहन जान्छ, तपाईँको डेटाहरू पनि सुरक्षित रहन्छ। र त्यस्तै लास्टमा पनि अर्को देख्न सक्नुहुन्छ सेटिङ, त्यसलाई पनि अन गर्नुहोला। सकेसम्म यहाँ चाहिँ तपाईँले पाँचवटै अप्सनहरूलाई चाहिँ टिक लगाउनुहोला। त्यस्तै गर्न अर्को सेटिङ हामीले गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ प्ले स्टोरमा जानुहोला तपाईँले आफ्नो मोबाइलको, र त्यसपछि तपाईँले यहाँ लेफ्ट साइडमा तिनवटा धर्सा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्ले प्रोटेक्ट रहेको छ, प्ले प्रोटेक्टमा तपाईँले ट्याप गर्नुहोला र त्यसपछि तपाईँ चाहिँ प्ले प्रोटेक्ट भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्क्यान डिभाइस फोर सेक्युरिटी थ्रेट्स, यो अप्सनलाई जहिले पनि तपाईँले चाहिँ अन गर्नुहोला। र त्यसरी नै दोस्रो रहेको छ इम्प्रुभ हार्मफुल एप डिटेक्सन, यो अप्सनलाई पनि तपाईँले अवश्य नै अन गरेर राख्नुहोला आफ्नो मोबाइलमा चाहिँ। र यसरी तपाईँले यी दुईवटा अप्सनहरूलाई यदि तपाईँले आफ्नो मोबाइलमा अन गरेर राख्नुहुन्छ भने, यी दुईवटा सेटिङलाई अन गरेर राख्नुहुन्छ भने तपाईँको मोबाइलभित्र पक्कै पनि भाइरस छिर्दै छिर्दैन, जति पनि हार्मफुल एप्सहरू छ त्यो तपाईँको मोबाइलमा चाहिँ देखा पर्दैन र तपाईँ एकदम नै आफ्नो मोबाइललाई सुरक्षित राख्न सक्नुहुन्छ, आफ्नो मोबाइलभित्र रहेको डेटाहरूलाई चोरी हुनबाट तपाईँले 100% बचाउन सक्नुहुन्छ, तपाईँको मोबाइलभित्र रहेको डेटाहरूलाई तपाईँले सुरक्षित राख्न सक्नुहुन्छ र सेफ राख्न सक्नुहुन्छ।